नमस्कार, साँझ 7 बजेको माउन्टेन समाचारमा स्वागत छ। म जीवन ढुङ्गाना। नमस्कार, म स्मृति मल्लरेग्मी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। 19 दलीय मोर्चालाई वार्तामा आउन कांग्रेस एमालेका शीर्ष नेताको आग्रह। सहमतिमा नआए संविधान लेखनको प्रक्रिया अघि बढ्ने स्पष्ट। संविधान लेखनमा सबै दल गम्भीर बन्नुपर्ने प्रधानमन्त्री कोइरालाको भनाई। दलहरूबीच केही दिनमै वार्ता हुने दाबी। सरकारद्वारा 1 वर्षको प्रमुख काम र उपलब्धि सार्वजनिक। दलहरूबीचको ध्रुवीकरण रोक्ने सवालमा सरकारको भूमिका कमजोर। पूर्व राजा शाहसँग कुनै सम्झौता नभएको एमाले नेता नेपालको भनाई। शाहको विज्ञप्तिको भ्रममा नपर्न सबैसँग आग्रह। 19 दलीय मोर्चाको आन्दोलन हिंसात्मक हुन नदिने उपप्रधान तथा गृहमन्त्री गौतमको भनाई। आन्दोलन शान्तिपूर्ण बनाउन मोर्चालाई आग्रह। भारतीय प्रधानमन्त्री मोदीको सुट 4 करोड 31 लाख भारतीय रुपियाँमा लिलाम। कोटको पैसा गङ्गा नदी सफाइमा प्रयोग हुने। र विश्वकप क्रिकेटमा इङ्ल्यान्ड विरुद्ध न्युजिल्यान्डको शानदार जित। म्याकलमले 25 बलमा 77 रन बनाएपछि इङ्ल्यान्ड 8 विकेटले पराजित। छ विश्वास, अघि बढ्ने सोचमा छ दृढ निश्चय, उचाइमा पुग्ने लगन। अम्बे स्टिल चाहिँ अम्बे स्टिल्स माथि चढ्दै अघि बढ्दै। You've changed a lot. थाहा छ? कलेज पढ्दा तिम्रो ड्रेस अप, तिम्रो कलेज ब्याग, oh those up close teenage days. No more teenage days भन्ने अनि same old gel toothpaste. Introducing Dabur Herbal Gel Toothpaste. Grow up to Dabur Herbal Gel Toothpaste. अब त हजुरको गाउँमा पनि इन्टरनेट आयो रे। फेसबुक चल्यो त? ओ हेर्नु कति राम्रोसित मजाले फेसबुक चलिरहेको छ। प्रस्तुत छ कलर जुम 3G, फेसबुक, स्काइप, युट्युब, पेज लोडिङ, भिडियो लोडिङ सबै थोक सुपर फास्ट। 2G को जमाना, चेट फुल स्पिड, नो वेट। यस्तो चलेको लाग हान्नु नि। जुम कलर्स कमला। शिखरसु गिफ्ट शिखरसु गिफ्ट अन्तर्गत प्रत्येक शिखरसुको खरिदमा पाउनुहोस् शिखरसु केयर गिफ्ट सित्तैमा। शिखरसु गिफ्ट याकु। वाइवाई ज्ञान ज्योति सोलर लालटेन योजना। जब शिक्षित हुन्छन् सबै नेपाली, तब समृद्ध हुन्छ हाम्रो नेपाल। जोखिमको पहिचान र न्यूनीकरण गरौँ, पूर्व तयारी सुदृढ गरौँ। जनहितका लागि एनसेट र माउन्टेन टेलिभिजन। रेड बुल नेशनल लीग फुटबलको बेजोड प्रतिस्पर्धा। रेड बुल नेशनल लीग सहप्रायोजक सान मिगेल। लगाउँदा इजी, वाक गर्दा इजी, इजी शू छ इजी हो। किन्दा सस्तो, क्वालिटी भने जस्तो, गजब छ स्टाइल, दामी छ डिजाइन। इजी को छ फ्यासन, इजी नै हो फ्यासन। इजी शू छ इजी। वर्ल्ड क्लास डिजाइन र स्टाइल को यूनिक कम्बिनेसन, इजी शूज। नाउ मेरो सुपर एस, म छु धेरै कमाल। काम गर्छु यसरी, बनाउँछु सबलाई मालामाल।
टाटा सुपर एस सिप्रदी ट्रेडिङ प्राली थापाथली काठमाडौँ। निन्द्रा लाग्ने कफ सिरपले कतै बाल्यकालको बेस्ट मोमेन्ट्स ननिदाओस्। अपनाउनुहोस् डाबर हनी टस, जसमा छ हनी, बनाप्सा, मुलेठी र तुलसी। यसले कफलाई सुताउँछ, बच्चालाई होइन। डाबर हनी टस, बाल्यकाल। चुनौतीका पहाडहरूमा छ आफ्नै चुन्डुङ्गा खाने। यहाँ बढ्छन् कर्मठ पाइलाहरू अनि उठ्छन् मेहनती हातहरू। यसरी हुन्छ सुरु यो यात्रा। छन् जसमा विज्ञान र प्रविधि सहयात्री। यसरी बनेको छ गुणस्तरको पहिचान। यहाँहरूकै लागि, यहाँहरूकै माझ गुणस्तरको पहिचान हो शिवम ओपीसी सिमेन्ट। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशील कोइरालाले अवरुद्ध संविधान लेखन कार्य दलहरूबीचको वार्ता तथा संवादबाट छिट्टै हल हुने दावी गर्नुभएको छ। 16औं दक्षिण एसियाली शान्ति अभियानको कार्यक्रममा बोल्दै प्रधानमन्त्री कोइरालाले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन संविधान लेखन कार्य महत्त्वपूर्ण भएको बताउनुभयो। संविधान निर्माणको कार्य अन्तिम चरणमा रहेको भन्दै दलहरू अझ गम्भीर बन्नुपर्ने प्रधानमन्त्री कोइरालाको धारणा छ। In the constitutional process to produce a democratic constitution through an elected constituent assembly, which is reflective of Nepal's vast diversity. I firmly believe in the power of dialogue, negotiation, and engagement. Democracy is prerequisite for peace, stability, and development. Democracy is the way of life. प्रधानमन्त्री कोइरालाले विश्व समुदाय आतंकवादबाट आक्रान्त भएको भन्दै हिंसाबाट समस्या समाधान नहुने उल्लेख गर्नुभयो। We must work collectively and unequivocally to defeat all forms of manifestation of terrorism. Any compromise on the terrorism undermines the culture of peace. कार्यक्रममा मधेसी जनअधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रजातन्त्रको सुदृढीकरणको लागि शान्ति अपरिहार्य रहेको बताउनुभयो। कार्यक्रममा अन्य सहभागीले शान्ति तथा स्थायित्वबाट मात्र विश्व समुदायको हित हुने धारणा राखेका थिए। सम्मेलन आइतबारसम्म सञ्चालन हुनेछ। सम्मेलनमा नेपाल, भारत, फिलिपिन्स, थाइल्यान्ड, चीन, जापान, कम्बोडिया लगायतका 100 भन्दा बढी प्रतिनिधिको सहभागी रहेको छ। नेकपा एमालेका नेता माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहसँग कुनै पनि सम्झौता नभएको स्पष्ट पार्नु भएको छ। शुक्रबारबाट राजधानीमा सुरु भएको 16औं दक्षिण एसिया शान्ति अभियान कार्यक्रममा नेता नेपालले संसद पुनर्स्थापना गर्ने समयमा पूर्व राजा ज्ञानेन्द्र शाहसँग कुनै पनि सम्झौता नभएको दावी गर्नुभएको हो। प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्रले तत्कालीन अवस्थामा दलहरू र आफूबीच भएको सहमति कार्यान्वयन गर्न माग गरेको प्रति नेता नेपालको यस्तो टिप्पणी आएको हो। उहाँले तत्कालीन समयको आन्दोलनको नेतृत्वकर्ता गिरिजाप्रसाद कोइराला र आफू भएको भन्दै त्यसको कुनै सहमति र सम्झौता नभएको भन्दै भ्रममा नपर्न आग्रह गर्नुभयो। And then the emissary of the king came to me and we talked about all the things. And then there was one statement written by us, and that was read out by the king. No more knowledge. That is the thing. Actually, I found this platform to explain the matters so things will be clear to the people of Nepal and to the international community.
नेता नेपालले तत्कालीन समयमा भारतका नेता करण सिंहले आफूहरूलाई बेबी किङ स्वीकार गर्न आग्रह गरे पनि जनताको माग बमोजिम राजतन्त्रसँग सम्झौता नगरेको दावी गर्नुभयो। नेता नेपालले स्थिरताका लागि संविधान बनाउने कार्यमा दलहरू गम्भीर बन्नुपर्ने भन्दै वार्ता तथा संवादमा आउन विपक्षीय मोर्चालाई आग्रह समेत गर्नुभयो। That look to the frustration of the Nepalese people. Please feel the sensitivity of the Nepali people. Nepali people are longing for durable peace, longing for stable democracy, longing for development and economic prosperity. That's why, on the one hand, we have to think about introducing the participatory, grassroots and inclusive democracy. उहाँले संविधान नबन्दा जनतामा निराशा छाएको भन्दै त्यसको निराकरणको लागि दलहरू जिम्मेवार भएर प्रस्तुत हुनुपर्नेमा जोड दिनुभयो। अब बाँकी समाचार। सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूले एकीकृत नेकपा माओवादीलाई सडक आन्दोलन छाडी तत्काल वार्तामा आउन पुनः आग्रह गरेका छन्। उनीहरूले विपक्षी मोर्चा सहमति र संवादको बाटोमा नआए आफूहरू पनि पर्खेर नबस्ने बताएका छन्। सहकर्मी रामेश्वर सापकोटाको रिपोर्ट। गणेशमान सिंह अध्ययन प्रतिष्ठानले शुक्रबार काठमाडौँमा आयोजना गरेको प्रवचन कार्यक्रममा नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री सुशील कोइरालाले संविधान जारी गर्न धेरै दिन नलाग्ने बताउनुभयो। जुन हामीले अनि त्यस्तो घटनाहरू आफै तपाईँलाई थाहा छ यो वार्ता हुनुपर्छ, किनभने वार्ता सहमति सरकार एकता र मेलमिलापद्वारा नै यो समाधान हुन्छ भन्ने दृढ विश्वासका साथ हामी गरिरहेको छ। साराको साथ छ। तपाईँ जति उहाँहरूले अहिले जस्तो मैले भन्नु आह्वान यो को गर्नु, यो जुन आन्दोलनको आह्वान गर्नुभएको छ त्यो नगर्नु, अब डराउने तर्साउने धम्काउने कामहरू नगर्नु। सोही कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकीकृत नेकपा माओवादीले कांग्रेस एमालेको बीचमा फाटो ल्याउन प्रयास गरेको दावी गर्नुभयो। जातीय द्वन्द्वमा लानेर देशलाई टुक्र्याउन खोज्ने एकीकृत नेकपा माओवादीसँग कुनै पनि सम्झौता हुन नसक्ने अध्यक्ष ओलीको अडान थियो। तर घुमाइ फिर्काई एउटा संविधान सभा असफल पारियो, घुमाइ फिराइकन अर्को संविधान सभा असफल पार्ने प्रयास भइरहेको दिन नतौँ यसो गरौँ वार्ता मिलिहाल्छ। तपाईँहरूले धेरैपल्ट सुन्नुभयो होला, मिलि नै सकेको छ, लगभग मिलिसक्यो। अनि केमा अड्क्यो? तपाईँहरूलाई बताउँ, वार्ता मिलेको छैन। देश टुक्र्याउने कुरासँग लेनदेन हुँदैन। हामी सहमतिका साथ अगाडि बढ्छौँ, संविधान बनाएर छाड्छौँ। संविधान बन्न नदिने खालका प्रयासहरूलाई साफै अस्वीकार गर्दछौँ। नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेलले एकीकृत नेकपा माओवादीकै कारण संविधान सभा स्थगित गरिएको भन्दै वार्तामा नआए संविधान निर्माण प्रक्रिया नरोकिने बताउनुभयो। उहाँहरूलाई प्रतीक्षा गर्छौँ, वार्तामा आउनुहुन्छ भने बसेर कुरा गर्छौँ, आउनुहुन्न भने प्रक्रिया अगाडि बढ्छ। यो देशले संविधान पाउँछ, देशले विकास पाउँछ, जनताले विकास पाउँछन्। अब देशलाई विकास, जनतालाई विकास अब ढिलो गर्न हुँदैन। कार्यक्रममा भारतीय जनता पार्टीका उपाध्यक्ष तथा उत्तराखण्डका पूर्व मुख्यमन्त्री भगत सिंह कोसियारीले भारतले नेपालमा चाँडै संविधान बनेर नेपाल समृद्धिको मार्गमा अगाडि बढेको हेर्न चाहेको भन्दै सकेसम्म सहमति नभए प्रजातान्त्रिक मान्यता अनुसार प्रक्रियामा गएर संविधान जारी गर्न सुझाव दिँदै प्रजातन्त्रमा गोली नभई बोलीले काम गर्नुपर्ने उल्लेख गर्नुभयो। अच्छा ये होगा कि जल्दी से जल्दी सर्वसम्मत और अच्छा हो, और न हो तो फिर संविधान चाहिए, सबसे बड़ी चीज संविधान होना चाहिए। और वो संविधान बनाने के लिए जो उदारता यहाँ की लीडरशिप ने, मैं तो सचमुच नमन करता हूँ आप लोगों का। मैं आपके सामने झुकता हूँ कि कितना आप लोग झुके। यसरी सत्तारूढ दलका शीर्ष नेताहरू ए माओवादी नेतृत्वको मोर्चालाई वार्तामा आउन धम्कीपूर्ण भाषा प्रयोग गरिरहेका छन्। माघ 8 गते संविधान जारी गर्न नसकेका दलहरूले अहिलेसम्म जनतालाई अर्को मितिबारे
केही बताउन सकेका छैनन्। उनीहरूले संविधान सभालाई गति दिन पनि सकेका छैनन्। सम्भवतः राजनीतिक गतिको निर्धारण गर्न केही दिन लाग्नेछ। विपक्षी दलले फागुन 16 गते काठमाडौँमा गर्ने शक्ति प्रदर्शनले संविधान सभाको डेडलक खोल्ने राजनीतिक विश्लेषकहरूको टिप्पणी छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मनोज बस्नेतका साथ रामेश्वर सापकोटा, काठमाडौँ। सरकारले आफ्नो 1 वर्षे कार्यकालको प्रमुख काम र उपलब्धि सार्वजनिक गरेको छ। तर राजनीतिक स्थायित्व र आर्थिक समृद्धिको कोणबाट कोइराला सरकारले मूल उद्देश्यमै असफल भएको देखिन्छ। सहकर्मी केदार चापागाईको रिपोर्ट। 1 वर्षभित्र संविधान जारी गर्न संविधान सभालाई वातावरण तयार गर्ने लक्ष्य सहित सरकारको नेतृत्व गरेका प्रधानमन्त्री सुशील कोइरालाको 1 वर्षे कार्यकाल आशातीत सफल हुन सकेन। सरकार गठन भएपछि प्रधानमन्त्री कोइरालाले त्यसयता निरन्तर रूपमा सार्वजनिक कार्यक्रममा होस् वा कोठे बैठकहरूमा संविधान गरी छाड्ने प्रतिबद्धताको रटान लगाइरहे। तर कोइरालाले भने झैं पूर्व प्रतिबद्धता अनुसार न गत माघ 8 मा संविधान जारी हुन सक्यो, न त मुलुक समृद्धिको बाटोमा नै लम्किन सक्यो। पछिल्लो समय दलहरू बीचको ध्रुवीकरण रोक्ने सवालमा पनि प्रधानमन्त्री कोइरालाको भूमिका कमजोर देखिएको छ। पहिले एउटा राजनैतिक संक्रमणको टुङ्गो लाग्नु पर्यो। संविधान बन्ने भनेको राजनैतिक संक्रमणको टुङ्गो लाग्ने हो, जुन हामी कहाँ 62-63 ले राजनैतिक परिवर्तन लिएर आयो, एउटा ठुलो परिवर्तन लिएर आयो। हरेक परिवर्तनपछि त्यो परिवर्तन एउटा स्थिरता हुनुपर्छ। त्यो परिवर्तनले ल्याएका एजेन्डाहरू संस्थागत हुनुपर्छ, त्यसले स्थिरता ल्याउनुपर्छ र त्यसपछि विकासको सुशासनको कुराहरू आउँछ। कोइरालाले प्रधानमन्त्री भएदेखि निरन्तर दिइरहेको अर्को नारा हो सुशासन। प्रधानमन्त्री कोइरालाको मात्रै मूल्याङ्कन गर्ने हो भने उनी इमानदार देखिएका छन्। तर उनी मातहतका कतिपय मन्त्रीहरू भ्रष्टाचारका मामिलामा बदनाम भएका छन्। तैपनि प्रधानमन्त्री कोइराला यो सब व्यथितिका अगाडि निरीह देखिएका छन्। आर्थिक पारदर्शिता कायम राख्न र भ्रष्टाचार नियन्त्रण गर्न समग्र हिसाबले पनि सरकार असफल रह्यो। यद्यपि सुशासन र भ्रष्टाचार मुक्त समाज निर्माणका लागि सरकारले विभिन्न प्रयास गरेको दावी गरेको छ। शान्ति सुव्यवस्थाको अवस्था अहिले मुलुकमा सन्तोषप्रद छ, तर हामी प्रशासनिक सेवाको क्षेत्रमा अझ सुधार गर्दै जानुपर्ने चुनौती भने विद्यमान छ। यिनै सफलता र चुनौती बीचबाट हाम्रो दिन बितेको छ। आगामी दिनमा संविधान निर्माणका लागि अनुकूल राजनीतिक परिवेश बनाउने कार्यलाई उच्च प्राथमिकता राख्दै जवाबदेहिता र पारदर्शिता अवलम्बन गर्दै भ्रष्टाचार मुक्त प्रशासन दिने र विकास निर्माणका काममा ध्यान केन्द्रित गर्ने हाम्रो प्रयास जारी रहनेछ। 2/3 बहुमतको समर्थन रहेको शक्तिशाली सरकार भए पनि यसको कार्य सम्पादन भने औसत नै रह्यो। विगतका सरकार प्रमुखलाई भन्दा अनुकूल वातावरण हुँदाहुँदै पनि कोइरालाले त्यो अनुकूलतालाई सदुपयोग गर्न सकेनन्। महँगी र कालोबजारी नियन्त्रण गर्न सरकार असफल जस्तै देखियो। सरकारको काम शासन दिने, सुशासन दिने काम नै ओझेलमा परिराखेको छ। त्यसकारणले के छ भने त्यसमा मिश्रित म चाहिँ उहाँहरूलाई अङ्क दिनु पर्यो भने मिश्रित किसिमको दिन्छु। धेरै ठुलो नराम्रो घपला, धेरै ठुलो अस्थिरता आउने, धेरै ठुलो डिस्लोकेसन हुने नीतिगत त्यस्तो कामहरू पनि भएको छैन। धेरै ठुलो अब अहिले ग्यासकै हाहाकार छ हामीले हेऱ्यौँ है। त्यसकारण किन सरकार चाहिँ जति दरोसँग एउटा पब्लिकलाई डेलिभरी दिने काममा आउनु पर्थ्यो। हुन त योभन्दा अगाडिको सरकारहरूले पनि योभन्दा गतिलो गरेका थिएनन्, तर त्यसैको निरन्तरता जस्तो मात्रै भयो। अत्यन्तै उतार चढाव युक्त राजनीतिक परिस्थितिमा कार्यकारी प्रमुखको जिम्मेवारी सम्हाल्न पुगेको कोइराला सरकारले 1 वर्षमा खासै उपलब्धि हासिल गर्न नसके पनि देशलाई गम्भीर धक्का लाग्ने निर्णय भने गरेको छैन। सिंहदरबारको बागडोर सम्हालेको 1 वर्षमा प्रधानमन्त्री कोइराला जनताको विश्वास गर्न सक्ने छवि, देशभक्त र इमानदार प्रधानमन्त्रीको रूपमा आफूलाई स्थापित गर्न भने सफल भएका छन्। कोइरालाकै कार्यकालमा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 18औं शिखर सम्मेलन काठमाडौँमा सफलताका साथ सम्पन्न भयो। कोइराला नेतृत्व सरकारका पालामै माथिल्लो कर्णाली र अरुण तेस्रोमा आयोजना विकास सम्झौता र भारतसँग विद्युत व्यापार सम्झौता भएको छ। कोइराला कार्यकालमा भएका यी कामलाई सरकारको उपलब्धिका रूपमा लिन सकिन्छ। 1 वर्षमा संविधान बनाउने वातावरण तयार गर्ने, आर्थिक समृद्धि हासिल गर्ने र सुशासनलाई पहिलो प्राथमिकतामा राखेको कोइराला सरकारको 1 वर्षमा आफैले गरेको प्रतिबद्धता पटक्कै लागू भएको छैन। अझ पछिल्लो समय राजनीतिक दलहरू बीच बढ्दै गएको दूरी र संवादहीनता र बजारमा बढ्दै गएको कालोबजारीले त कोइराला सरकारलाई गिजाइरहेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा कुणाल श्रेष्ठका साथ केदार चापागाई, काठमाडौँ। अब तपाईको मत।
तपाईको मतका लागि आजको प्रश्न छ प्रधानमन्त्री सुशील कोइराला नेतृत्वको सरकारको 1 वर्षे कार्यकाल तपाईलाई कस्तो लाग्यो? अप्सन छन् ए सफल, बी असफल र सी औसत। तपाईको मत व्यक्त गर्न मोबाइलको मेसेज बक्समा जानुहोस्। एम न्यूज स्पेस ए बी वा सी मध्ये कुनै एक अप्सन टाइप गरी 3001 मा एसएमएस गर्नुहोस्। तपाईको मतको अन्तिम नतिजा साँझ 7 बजेको माउन्टेन समाचारमा प्रसारण गरिनेछ। कृपया एसएमएस गरी तपाईको मत व्यक्त गर्नुहोला। अब हिजोको प्रश्नमा प्राप्त अन्तिम नतिजाको पालो। तपाईको मतमा हिजोको हाम्रो प्रश्न थियो नेपालमा प्रजातन्त्र किन संस्थागत हुन नसकेको होला? अब तपाईले व्यक्त गर्नुभएको मतको अन्तिम नतिजा यस प्रकार रहेको छ। ए दलीय स्वार्थ हावी हुनालेमा 49%, बी जनताको दबाव नपुगेर मा 12% र सी संस्थागत हुन समय लाग्छमा 39% मत प्राप्त भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। 19 दलीय मोर्चालाई वार्तामा आउन कांग्रेस एमालेका शीर्ष नेताको आग्रह, सहमतिमा नआए संविधान लेखनको प्रक्रिया अघि बढ्ने स्पष्ट। संविधान लेखनमा सबै दल गम्भीर बन्नुपर्ने प्रधानमन्त्रीको भनाई, दलबीच केही दिनमै वार्ता हुने दाबी। सरकारद्वारा 1 वर्षको प्रमुख काम र उपलब्धि, सार्वजनिक दलहरू बीचको ध्रुवीकरण रोक्ने सवालमा सरकारको भूमिका कमजोर। पूर्व राजा शाहसँग कुनै सम्झौता नभएको एमाले नेता नेपालको भनाई, शाहको विज्ञप्तिको भ्रममा नपर्न सबैसँग आग्रह। 19 दलीय मोर्चाको आन्दोलन हिंसात्मक हुन नदिने उपप्रधान तथा गृहमन्त्री गौतमको भनाई, आन्दोलन शान्तिपूर्ण बनाउन मोर्चालाई आग्रह। भारतीय प्रधानमन्त्री मोदीको सुट 4 करोड 31 लाख भारतीय रुपैयाँमा लिलाम, कोटको पैसा गंगा नदी सफाईमा प्रयोग हुने। र विश्वकप क्रिकेटमा इङ्ल्यान्ड विरुद्ध न्युजिल्यान्डको शानदार जित, मैकलमले 25 बलमा 77 रन बनाएपछि इङ्ल्यान्ड 8 विकेटले पराजित। सुत्न सक्दैन रे, उसको बेडरुमको भित्तामा भूत छ रे। मैले बजारमा पाउने सबै केमिकल युज गरेँ। एशियन पेन्ट्स स्मार्ट केयर नै प्रयोग गर्नुपर्छ। एशियन पेन्ट्स स्मार्ट केयर। स्मार्ट केयर प्रयोग गर्नुहोस्। Sometimes how we connect makes the difference. Classic Tech offers CT Talk, CT Wi-Fi, CT Broadband and optical fiber connectivity for the finest connection. Classic Tech, when speed and reliability matters. विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले 19 दलीय मोर्चाको आन्दोलन हिंसात्मक हुन नदिने बताउनु भएको छ। चुरे संरक्षण जनअधिकार सम्मेलनमा शुक्रबार उपप्रधानमन्त्री गौतमले आन्दोलन हिंसात्मक अराजक हुन खोजे सुरक्षाकर्मीले रोक्ने बताउनुभयो। विरोध गर्ने अनि त्यसपछि उफ्रिने नेताहरू त्यसपछि चाहिँ अहिलेको सत्ताधारी पार्टीलाई सरकारलाई फर्कमान गराउने भनेर भनेको छ। कस्तो कस्तो आउँदाखेरि त फर्कमान भएन। त्यसो भनेदेखि त सरकारले पुलिसले फटाएर उनीहरूलाई के गर्न पर्ने त्यो सबै गरेन। मेरो विचारमा चाहिँ उहाँहरूलाई खाना लाउन बस्न गाह्रो भयो भनेर भने पनि हामी त्यो व्यवस्था गर्ने। उहाँहरूले चाहिँ भन्नु पऱ्यो कि हाम्रा मान्छे यदि आएको अल्पत्र भयो घर पुर्याइदिनु पऱ्यो भने घर पुर्याइदिने व्यवस्था चाहिँ गरौँ लाग्छ। तर यहाँ उत्पादन गर्ने जनतालाई सम्झने जस्तो काम गर्नु त्यति मात्रै। 16 गतेपछि हामी यसो गर्छौँ भनेर भन्नुभयो। 16 गतेपछि पनि उहाँहरूले गर्ने अहिले बनाएको। तर उहाँले चाहिँ होइन यो कुरा त बाहिर ल्याउन हुँदैन, फेरि चाहिँ हामीलाई भइदिन्छ, मैले यो कुरा प्रचार गर्दैन भनेर भन्नुभयो।
उहाँले आन्दोलन र प्रदर्शनलाई शान्तिपूर्ण बनाउन पनि 19 दलीय मोर्चालाई आग्रह गर्नुभएको छ। उहाँले राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको विरोध भन्दा पनि सरकारवाला पक्ष मिलेर संरक्षणमा जानुपर्ने बताउनुभयो। शुक्रबार सुरु सम्मेलन शनिबार सम्पन्न हुनेछ। तराई मधेस राष्ट्रिय अभियानका संयोजक जयप्रकाश गुप्ताले मधेसी दलका सभासदलाई संविधान सभाबाट राजीनामा दिई सडकमा आउन आग्रह गर्नुभएको छ। बाराको सदरमुकाम कलैयामा आयोजित एक कार्यक्रममा संयोजक गुप्ताले सडकबाट आन्दोलनमा सहयोग गर्न आग्रह गर्नुभएको हो। मधेसी पार्टीहरू जुन संविधान सभामा छन् उनीहरू निरर्थक र प्रत्युत्पादक अभ्यासमा लागेका छन्। सही रूपमा आन्दोलनलाई बढाउनु। उहाँले संविधान सभाले जनआन्दोलन र मधेस आन्दोलनको उपलब्धिलाई अस्वीकार गरेकाले सडक आन्दोलनको विकल्प नरहेको जिकिर गर्नुभयो। अब बाँकी समाचार। प्रतिलिपि अधिकार सम्बन्धी ऐन 2059ले प्रतिलिपि अधिकारको संरक्षण गरे पनि व्यवहारमा लागू हुन सकेको छैन। रचनाको प्रतिलिपि गरी गैरकानूनी रूपमा धन आर्जन गर्ने काम भइरहेको छ। शुक्रबार प्रतिलिपि ऐन विपरीत किताबको प्रतिलिपि गरी बिक्री गरेको आरोपमा ललितपुरको कुपन्डोल स्थित श्रेष्ठ फोटोकपीका सञ्चालकलाई प्रहरीले पक्राउ गरेको छ। सहकर्मी दिवाकर त्रिपाठीको रिपोर्ट। प्रतिलिपि अधिकार सम्बन्धी ऐन 2059ले प्रतिलिपि अधिकारको पूर्ण प्रत्याभूत गरेको छ। पछिल्लो समय प्रतिलिपि ऐन उल्लङ्घन गरी स्रष्टाको सृजना चोरी गर्ने घटना दिन प्रतिदिन बढ्दै गएको छ। ऐनले हरेक रचनाको प्रतिलिपि अधिकारको संरक्षण गरेको छ। रचनाको आर्थिक अधिकारको पहिलो धनी रचयिता नै हुने कानूनले स्पष्ट उल्लेख गरेको छ। तर रचयिताको श्रम शोषण र कानूनको धज्जी उडाउँदै रचनाको प्रतिलिपि गरी गैरकानूनी रूपमा लाभ लिनेको संख्या बढ्दै गएको छ। प्रतिलिपि अधिकारको संरक्षण गर्न केही समय अघि सरकारले पहल नगरेको त होइन, तर सरकार पनि त्यसमा विफल भयो। बजारमा प्रतिलिपि गरी गैरकानूनी आर्जन गर्नेहरूलाई सरकारले रोक्न सकेन। विशेष गरी बजारमा गीत संगीतका सीडी, डीवीडी तथा किताबहरूको प्रतिलिपि गरी गैरकानूनी काम भइरहेको छ। ठूलो लगानी गरी प्रकाशन गरेको किताबहरू बिक्न छाडेपछि प्रकाशकहरू नै प्रहरीको सहयोग लिई फोटोकपी पसलहरूमा धाउन थालेका छन्। प्रशासकहरूको उजुरीको आधारमा शुक्रबार ललितपुरको कुपन्डोल स्थित श्रेष्ठ फोटोकपीमा छापामारी प्रहरीले 32 वटा किताबहरूको फोटोकपी र फोटोकपी गर्न प्रयोग गरिएको मेसिन नियन्त्रणमा लिएको छ। आफूले प्रकाशन गरेको किताबहरू बिक्न छाडेपछि बाध्य भएर प्रहरीको सहयोगमा छापा मार्न हिँड्न परेको प्रकाशकहरूको भनाइ छ। हामीले अहिले चाहिँ स्टोरीलाई सजिलो होस् भनेर नेपाली राइटरले लेखेर पुरै सिलेबस कभर गर्ने गरी बुक निकाल्छौँ। अब त्यो खास भनेको त्यो सानो एउटा मार्केट छ, 500 देखि 1000 भन्दा किताब बिक्री हुँदैन। अब त्यो किताब बिक्री हुन्छ, हामी टिचरलाई हेर्छौँ, स्टुडेन्टलाई पनि हेर्छौँ, हामी पनि थोरै अलिकति भए पनि भनौँ न आयात चाहिँ घटाउने, राखेर निर्यात घटाउने, इम्पोर्ट चाहिँ घटाएर बरु यहीँ के भयो भने राष्ट्रको लागि गर्छु भनेर गर्न खोजेको। अब यस्तो फोटोकै भयो त हामीले सुन्न, टिचर सुन्न, एउटा पसल मात्र राम्रो गर्छ भएन। त्यो राइटरको नि गयो नि, राइटरको मेहनत सबै पानीमा गयो होइन। यो चाहिँ धेरै नै नराम्रो कुरा हो। गैरकानूनी रूपमा प्रतिलिपि गर्नेलाई कानुनी कारबाहीको साथै क्षतिपूर्ति दिलाउनु पर्ने उनीहरूको माग छ। हामीले रोयल्टी दिएर लेखकत्व दिएर लेखकहरूलाई लेखाउने, त्यसपछि त्यही अनुसार मार्केटमा बिक्री वितरण गर्ने गरेकोमा स्टुडेन्ट एउटा किताब किनेर ल्याइदिने, त्यसपछि फोटोकपी गरेर बेचिनाले हामीले लेखकलाई रोयल्टी पनि दिन सकेनौँ। हाम्रो बैङ्कबाट ऋण धन गरेर ल्याएको पैसा पनि जोखिममा पर्यो। त्यसपछि हामीले जति भन्दा पनि त्यो यस्तो फोटोकपीलाई निरुत्साहित गर्ने काम भएन। प्रतिलिपि अधिकार सम्बन्धी ऐन 2059 को धारा 27 मा प्रतिलिपि अधिकारको उल्लङ्घन गरेमा कसुरमा मात्रा
अनुसार 10,000 देखि 1 लाखसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुन सक्ने उल्लेख छ। साथै दोस्रो पटक पनि उल्लङ्घन गरे पटक्कै पछि 20,000 देखि 2 लाखसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। साथै प्रतिलिपि पैठारीबाट भएको नोक्सानीको क्षतिपूर्ति समेत भराउने कानुनी व्यवस्था रहेको छ। तर सम्बन्धित निकायले चासो नदेखाउँदा प्रतिलिपि ऐनको धज्जी उडाउने काम भइरहेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा दिनेश रजक र सृजना कुइकेलका साथ दिवाकर त्रिपाठीको रिपोर्ट। मालपोत र नापी कार्यालयको सेवा केन्द्र बाराको सिमरामा स्थापना गरिने निर्णय सरकारले फिर्ता लिएपछि सिमरा आसपासका स्थानीयहरू आन्दोलित भएका छन्। उनीहरूले शुक्रबारदेखि अनिश्चितकालीन आम हडताल घोषणा गरेका छन्। बाराबाट श्याम गुप्ताको रिपोर्ट। वीरगञ्ज पथलैया औद्योगिक करिडोर अन्तर्गत बाराको गढीमाई नगरपालिका स्थित सिमरामा मालपोत नापी तथा भूमि सुधार कार्यालयको स्थापनाको माग गर्दै तथा प्रधानमन्त्री तथा मन्त्री परिषदले जारी गरेको विज्ञप्तिको खारेजीको माग गर्दै सिमरावासीले बिहिबार 5औं दिन पनि विरोध प्रदर्शन गरे। 5औं दिनको आन्दोलनका क्रममा सिमरा बजार पूर्ण रूपमा बन्द गर्नुका साथै राजमार्ग समेत अवरुद्ध गरी आन्दोलन गरेका थिए। आफूहरूले पाएको सुविधा सरकारले खोसेको आरोप लगाउँदै स्थानीय वृद्ध वृद्धाहरू पनि सडकमा उत्रिएका थिए। उनीहरूले सेवा केन्द्र सिमरामै राख्न माग गरेका छन्। आन्दोलन सफल गर्नु पर्यो सरकारले। अब अघि त सिमरामा 150 जना मान्छे थिएन हामी यस ठाउँमा बस्दाखेरि, त अहिले यत्रो संसार भइसक्यो त सबै कलैया भनेर त्यहाँ हटाउँछ मान्छे। एउटा सानो कामले कलैयामा गयो भने बेलुका आउन सक्दा त्यही बास गर्नु पर्यो। 5औं दिनको आन्दोलनलाई सरकारले सम्बोधन नगरेको भन्दै वीरगञ्ज पथलैया औद्योगिक करिडोरका सम्पूर्ण उद्योग कल कारखानाका साथै सिमरा विमानस्थल ठप्प पार्दै शुक्रबारदेखि आम हडताल घोषणा गरिएको मालपोत कार्यालय स्थापना सरोकार समितिका अध्यक्ष भोला अधिकारीले बताउनु भयो। सम्बोधन गर्ने गरी नेपाल सरकारले जुन मालपोत र नापी कार्यालय यहाँ पहिले राख्ने निर्णय गरेको थियो, त्यो अत्यन्त सराहनीय निर्णय विभिन्न कारणले फेरि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रेस विज्ञप्ति मार्फत फिर्ता लिने काम गरेको छ र त्यो जबसम्म कार्यान्वयनको पक्षमा आउँदैन फिर्ता लिने होइन। अब पछिल्लो चोटि उसले फिर्ता लिएको त्यो कार्यलाई फेरि त्यो हाम्रा पक्षमा जबसम्म फिर्ता गर्दैन तबसम्म यो आन्दोलन जारी रहनेछ। यसअघि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले फागुन 3 गते विज्ञप्ति जारी गरी सदरमुकाम कलैयामा रहेको मालपोत भूमि सुधार तथा नापी कार्यालयको सेवा केन्द्र सिमरामा 12वटा गाविसको शाखा कार्यालय खोल्ने निर्णय फिर्ता लिएको थियो। सरकारले सो निर्णय फिर्ता लिएपछि कलैयामा आन्दोलन फिर्ता भए पनि सिमरामा सुरु भएको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। 19 दलीय मोर्चालाई वार्तामा आउन काङ्ग्रेस एमालेका शीर्ष नेताको आग्रह। सहमतिमा नआए संविधान लेखनको प्रक्रिया अघि बढ्ने स्पष्ट। संविधान लेखनमा सबै दल गम्भीर बन्नुपर्ने प्रधानमन्त्री कोइरालाको भनाई। दलहरू बीच केही दिनमै वार्ता हुने दावी। सरकारद्वारा 1 वर्षको प्रमुख काम र उपलब्धि सार्वजनिक। दलहरू बीचको ध्रुवीकरण रोक्ने सवालमा सरकारको भूमिका कमजोर। पूर्व राजा शाहसँग कुनै सम्झौता नभएको एमाले नेता नेपालको भनाई। शाहको विज्ञप्तिको भ्रममा नपर्न सबैसँग आग्रह। 19 दलीय मोर्चाको आन्दोलन हिंसात्मक हुन नदिने उपप्रधान तथा गृहमन्त्री गौतमको भनाई। आन्दोलन शान्तिपूर्ण बनाउन मोर्चालाई आग्रह। भारतीय प्रधानमन्त्री मोदीको सुट 4 करोड 31 लाख भारतीय मूल्यमा लिलाम। कोर्टको पैसा गङ्गा नदी सफाइमा प्रयोग हुने। विश्वकप क्रिकेटमा इङ्ग्ल्यान्ड विरुद्ध न्युजिल्यान्डको शानदार जित। म्याकुलमले 25 बलमा 87 रन बनाएपछि इङ्ग्ल्यान्ड 8 विकेटले पराजित। यसरी हुँदैन, केहीले जोड्नु पर्ला। यसले जोड्छ होला, कोही छैन, लगिहालौँ। ए बुच्चे, सानो होस् या ठुलो, निर्माण बलियो हुन जरुरी छ। ओरिएन्ट पीपीसी सिमेन्ट, बलियो निर्माणको लागि। के भो बालक? हेर्नुस् न बाबा, मेरो गाडी अलिकति बुढ्यो कि इन्जिनै गर्मेर स्टार्टै बन्द हुन्छ।
खोला। ह्याट बालक, इन्जिन ठिक पार्नलाई हिमाली ओइल प्रयोग गर्नुपर्छ। हिमाली ओइल? यो त कमाल भयो बाबा। हे भगवान, मेरो घरलाई मजबुत बनाउनुहोस्। म तपाईको ठुलो मन्दिर बनाएर राख्छु घरमा। प्रभु, आफूले जे पाए त्यही सिमेन्ट प्रयोग गर्ने अनि घरको जिम्मा हाम्रो कदापि हुँदैन यस्तो। त्यसो भए भगवान, म के गरौँ? तथास्तु। त्रिदेव पीपीसी सिमेन्ट, 3 विशेष गुणयुक्त शुद्ध नेपाली सिमेन्ट। मेरो तपाईको हो। तपाईको व्यक्तित्व झल्काउने दायित्व मेरो हो। मेरो अनुभवको फाइदा तपाईको हो। तपाईको लागि आकर्षक क्लोदिङ र स्टाइलिङको अभिभारा मेरो हो। हरेक अवसरको लागि सुट तथा तयारी पोसाकको लागि सम्झनुहोस् मेरो टेलर्स, आराधना कम्प्लेक्स, बाग बजार र अब गुङ्गबु सामखुसी चोकमा पनि। यो स्टाइलिङ पार्टनर सिन्स 1980। हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपीसी सिमेन्ट। एक्स्ट्रा क्षमता भएको अल्फा ओपीसी सिमेन्ट, नेपालीको शान। अन्नपूर्ण पोस्ट प्रस्तुत गर्दछ अन्नपूर्ण स्मार्ट एप पावर्ड बाई ब्रेन डिजिट। पर्सनल इन्टरफेस, इजी नेभिगेसन, शेयर मार्केट, सुन चाँदीको भाव, राशिफल र ई पेपर, न्युज आर्काइभ, ताजा समाचार र अन्य। विश्रामपछि स्वागत छ समाचारमा। अब पालो आर्थिक समाचारको। वर्तमान सरकारले आर्थिक रूपमा अपेक्षाकृत नभए तापनि आफ्नो साख भने बचाउन सफल भएको छ। सरकारले लगानीको वृद्धिलाई आफ्नो महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएको छ। सहकर्मी भागवत भट्टराईको रिपोर्ट। निर्वाचनमा जानुभन्दा पहिले दलहरूले गरेको प्रतिबद्धता र निर्वाचनबाट आएको परिणामका साथै निर्वाचनपछि गठन भएको सरकारबाट सम्पूर्ण निजी क्षेत्रको ठूलो अपेक्षा रहेको थियो। उदार र खुल्ला अर्थतन्त्रमा विश्वास राख्ने सरकारले लिने नीतिले समृद्ध राष्ट्र निर्माणमा आवश्यक सहयोग पुर्याउने विश्वास व्यवसायीहरूको रहँदै आएको थियो। तर आर्थिक विकासमा सरकारवाला निकायको अपेक्षा अनुसार काम नगरे तापनि केही महत्त्वपूर्ण कार्य भने गरेको छ। सरकारले आफ्नो महत्त्वपूर्ण कार्यको रूपमा लगानीमा बढेको प्रतिबद्धतालाई लिएको छ। वर्तमान सरकारको गठनसँगै सरकारले चालु आर्थिक वर्षको बजेटमा लिएको नीति तथा कार्यक्रमको कारण पनि विभिन्न क्षेत्रमा 18 अरब रुपैयाँभन्दा बढीको वैदेशिक लगानीको प्रस्ताव आएको छ। चालु आर्थिक वर्षको साउन महिनादेखि गत वैशाखसम्मको विभिन्न मुलुकमा लगानीकर्ताहरूले नेपालमा 18 अरब 59 करोड 97 लाख रुपैयाँ लगानीको प्रस्ताव गरेका छन्, जसलाई सरकारले महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएको छ। आर्थिक क्षेत्रको विकासका लागि कृषि, पर्यटन, उद्योग, वन तथा सिँचाइ क्षेत्रको विकासका प्राथमिकता निर्धारण गरिएको कार्यक्रममा लगानी सुनिश्चित गरिएको छ। भौतिक पूर्वाधारका क्षेत्रहरू, खास गरी ऊर्जा क्षेत्रको विकासका लागि आवश्यक व्यवस्थापकीय पुनर्संरचना, लगानीको वातावरण बनाई निजी क्षेत्रको लगानी आकर्षित गर्दै परिपूरक रूपमा सहयोग पुर्याउने गरी पर्याप्त सरकारी लगानी गरिएको छ। रणनीतिक सडक तथा ग्रामीण सडक एवं अन्तर्राष्ट्रिय एवं राष्ट्रिय विमानस्थलको निर्माण सरकारी लगानीलाई पहिलो प्राथमिकतामा राखी कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। यी सबै प्रयास मार्फत मुलुकको आर्थिक विकास तथा सामाजिक रूपान्तरणमा वर्तमान सरकारको ध्यान केन्द्रित रहेको छ। त्यस्तै मुद्रास्फीति दर 9.7 बाट घटाएर 6.8 मा कायम राख्नु पनि महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएको छ। एक वर्षमा आर्थिक रूपमा सरकारले देखाएको चासोलाई निजी क्षेत्रले समेत स्वागत गरेका छन्। 7 महिना पुरा हुन लागेको छ। त्यो हेर्दाखेरिमा हामीले जुन अपेक्षा गरेका थियौँ, महासङ्घले सरकारले प्रतिबद्धता गरेको थियो, यो बिचको खेल पनि संविधान सभामै गएर अड्क्यो र पुस माघ 8 संविधान आउनु पर्ने हो, त्यो आउन सकेन।
त्यो विडम्बना भयो। संविधान नबन्दाखेरिमा त्यसले निश्चितता पैदा गर्न सक्दैन। पर्यटनमा, पूर्वाधार विकासमा, व्यापार घाटा कम गराइकन उत्पादनशील क्षेत्रमा लगानी बढाउने, रोजगार समस्याहरू समाधान गर्ने र युवाहरू विदेश जानबाट रोक्ने यी कुराहरू पक्कै पनि थियो। र उद्योग वाणिज्य महासङ्घको यो नयाँ टिमले पनि करिब 8-8.5 महिना भयो। यो वर्षको बजेटमा धेरै गहकिला कुराहरू हामीले राख्न सफल पनि भयो। जस्तै स्वदेशी वस्तुहरू 15% महँगो भएसम्म खरिद गर्ने। त्यसो त चालु आर्थिक वर्षमा 6% को आर्थिक वृद्धि दरको लक्ष्य लिएको सरकारले त्यो पूरा हुने सङ्केत देखिएका छैनन्। नेपाल राष्ट्र बैंकले जम्मा 5% भन्दा बढीको आर्थिक वृद्धि दर नहुने प्रक्षेपण गरिसकेको छ। निर्यात व्यापार 3.9% ले घटेको छ भने आयात व्यापार अत्याधिक बढेको देखिन्छ। समग्रमा मूल्य वृद्धि तल रहे तापनि अत्यावश्यक वस्तु तथा खाद्यान्नको मूल्य बढेको र खुलमखुला भएको कालो बजार रोक्न समेत सरकार असफल भएको देखिएको छ। दूधको मूल्य बढाएर जनताको ढाड सेक्ने काम पनि सरकारले 1 वर्षको अवधिमा गर्यो। त्यसैगरी खाना पकाउने ग्यासको हाहाकार भएर नेपाली जनता भोकै बस्नुपर्ने स्थिति आइपर्दा समेत सरकार निरही बन्यो र बनिरहेको छ। समग्रमा आर्थिक क्षेत्रमा सरकारले गरेको काम र देखाएको चासो राम्रै रहे तापनि जनताप्रति सरकार खासै उत्तरदायी देखिएन। सरकारको 1 को समयावधिमा सरकारले अपेक्षाकृत विश्वास दिलाउन नसके पनि केही सुधारका सङ्केतहरू अवश्य देखिएका छन्। तर दलहरूले प्रतिबद्धता जाहेर गरेको मितिमा संविधान निर्माण कार्य पूरा नहुनु र उनीहरूबीच ध्रुवीकरण बढ्दै जाँदा सुधारका सङ्केतहरूमा ठेस लाग्ने देखिएको छ, जसले सम्पूर्ण निजी क्षेत्र त्रसित देखिएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा कुणाल श्रेष्ठका साथमा भागवत भट्टराई, काठमाडौँ। अब बाँकी आर्थिक समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खगराज अधिकारीले लेखा परीक्षकहरूको माग र समस्याप्रति नेपाल सरकार गम्भीर रहेको बताउनु भएको छ। शुक्रबार नेपाल अडिटर्स एसोसिएसनको तेस्रो राष्ट्रिय परिषदमा उहाँले एउटा व्यक्तिले गरेको खराब कामले सम्बद्ध सबैलाई बदनाम बनाउने भएकाले लेखा परीक्षण क्षेत्रका व्यतिथिहरूलाई अन्त्य गरिनुपर्ने धारणा राख्नुभयो। लेखा परीक्षकहरूले कुनै पनि प्रभावमा नपरी पेशागत आचरण र मर्यादाको आधारमा काम गर्न जरुरी रहेको उहाँले बताउनु भएको छ। परिषदमा बोल्दै अध्यक्ष मोहनराज रेग्मीले नेपालको आर्थिक अनुशासन र सामाजिक सुशासनमा लेखा परीक्षकले गरेको योगदानको कदर गर्न र लेखा परीक्षकको हकहित र क्षमता वृद्धिमा राज्य र नियामक निकायलाई गम्भीर हुन आग्रह गर्नुभएको छ। राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र टेकुले 18 महिने बायोमेडिकल उपकरणहरूको मर्मसम्भार सम्बन्धी तालिम सुरु गर्ने भएको छ। केन्द्रले सुरु गरेको बायोमेडिकल उपकरणहरूको मर्मसम्भार सम्बन्धी तालिम नेपालमा पहिलो पटक भएको हो। केन्द्रका अनुसार अध्ययनका लागि विज्ञान संकायबाट 10+2 अध्ययन सकेका विद्यार्थीले सहभागिता जनाउन पाउनेछन्। यस वर्ष खुल्ला आवेदन मार्फत 24 जना विद्यार्थी छनौट गरिसकिएको केन्द्रले जनाएको छ। अध्ययन गर्ने विद्यार्थीले मासिक 5,000 रुपियाँ शुल्क तिर्नुपर्नेछ। केन्द्रले दक्ष जनशक्तिको अभावमा लामो समयदेखि अस्पतालमा बिग्रिएका उपकरण र आगामी दिनमा पर्ने समस्या समाधान गर्न तालिम उपयुक्त हुने विश्वास लिएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, पालो भएको छ विश्रामको। विकासको नयाँ सोच सँगै चालेका कदमहरू हो, पूर्वदेखि पश्चिमसम्म फैलेका सञ्जालहरू। वेब सर्फा, वेब सर्फा, वेब सर्फा, अब साँघुरिने छ यो संसार, अटुट र द्रुत सञ्चार, सबै हुनेछ सपना साकार, अब बदलिने। वेब सर्फर इन्टरनेट, इन्ट्रानेट र इन्टरनेट टेलिफोनी सेवाको लागि। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लगाएको सुट 4 करोड 31 लाख भारतीय रुपैयाँमा लिलाम भएको छ। अमेरिकी राष्ट्रपति बाराक ओबामा भारत भ्रमणमा आएका बेला मोदीले लगाएको आफ्नो नाम लेखिएको नीलो रङको सुट 4 करोड 31 लाख भारूमा लिलाम भएको हो। सुरतमा शुक्रबार भएको लिलामीको अन्तिम बोलकबोलमा लालजीभाइ पटेलले उक्त मूल्यमा सुट किनेका हुन्। 10 लाख भारू मूल्य परेको भनिएको बेलायतमा सिलाइएको उक्त सुट मोदीले गत जनवरीमा ओबामासँग भेटवार्ता गर्दा लगाएका थिए। सुट बेचेर आएको रकम गंगा नदी सरसफाईमा लगाइनेछ। 3 दिन गरिएको लिलामीको बोलकबोलमा पैसा हाल्नेहरू हीरा व्यापारीदेखि भारतका धनाढ्य व्यापारीहरू रहेका थिए। सुटको 11 लाखबाट बोलकबोल थालिएको थियो। भारतको बिहार राज्यका मुख्यमन्त्री जितनराम माझीले शुक्रबार पदबाट राजीनामा दिएका छन्। जनता दल युनाइटेड जेडीयूबाट मुख्यमन्त्री बनेका माझीलाई केही दिन अघि मात्र पार्टीले साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। माझीको राजीनामा संसदमा उनी विरुद्ध अविश्वासको प्रस्ताव पेश गरिनु केही समय अघि मात्र आएको हो। यसअघि बिहारका मुख्यमन्त्री बनेका नीतीश कुमारको जस्तो आर्थिक वृद्धि गर्न नसकेको र भारतीय जनता पार्टीको योजनामा चलेको भन्दै पार्टीले राजीनामा दिन भनेको थियो। तर पार्टी निर्देशनको अवज्ञा गर्दै माझीले आफूसँग पूर्ण बहुमत रहेको र सदनमा विश्वासको मत पाउने बताएका थिए। त्यसका लागि गोप्य मतदान गराउनुपर्ने माझीको शर्त थियो। राजीनामा लगत्तै पत्रकार सम्मेलन गर्दै माझीले आफू विरुद्ध षड्यन्त्र गरेको भन्दै पूर्व मुख्यमन्त्री एवं जेडीयू नेता नीतीश कुमारको आलोचना गरेका छन्। बिहारमा अब नीतीश कुमारले सरकार बनाउन मौका पाउने वा राष्ट्रपति शासन लाग्ने भन्ने निर्णय भने राज्यपालको हातमा पुगेको छ। माझी गत वर्षको मे महिनामा बिहारको मुख्यमन्त्री बनेका थिए। अमेरिकाको पूर्वी क्षेत्रमा अत्याधिक चिसो बढेको छ। तापक्रम 20 देखि 40 डिग्री सेल्सियसले घटेको छ। साइबेरियाबाट आएको शीतलहरले अमेरिकाको पूर्वी क्षेत्रमा चिसो बढाएको हो। फेब्रुअरी महिना लागेपछि अमेरिकाको पूर्वी क्षेत्रको तापक्रम सामान्यबाट 20 देखि 40 डिग्री सेल्सियसले घटेको छ। अमेरिकाको राजधानी वाशिङटनमा अहिले मापन गरिएको तापक्रम 20 वर्ष यताकै न्यून भएको बीबीसीले जनाएको छ। त्यस्तै अत्याधिक चिसो बढेपछि सिकागोका विद्यालय बन्द गरिएका छन् भने उत्तर पूर्वी करिडोरमा रेल सेवा समेत ठप्प भएको छ। लिबियाको पूर्वी शहर अल कुबाहामा भएको बम विस्फोटमा परि 25 जनाको मृत्यु भएको छ। बम विस्फोटमा 30 जना घाइते भएको बीबीसीले जनाएको छ। एकै समयमा 3वटा विस्फोट भएको कारण क्षति धेरै भएको समाचारमा उल्लेख छ। 3वटा बम प्रहरी कार्यालय, पेट्रोल पम्प तथा सांसदको सभामुख अगिला सालाहको घरको छेउमा गराइएको हो। सभामुख सालाहले इजिप्टले इस्लामिक स्टेट विरुद्ध लिबियाका विभिन्न स्थानमा हवाई आक्रमण गरेसँगै त्यसको प्रतिक्रिया स्वरूप भएको बताउनु भएको छ। आइएसले आफ्नो नियन्त्रणमा रहेका 21 जना इजिप्टका नागरिकको हत्या गरेपछि लिबियाका विभिन्न स्थानमा आइएसलाई लक्षित गरी इजिप्टले आक्रमण सुरु गरेको हो। म्यानमारले सीमा क्षेत्रमा भइरहेको आतंककारी गतिविधि रोकथामका लागि सहयोग गर्न चीनसँग आग्रह गरेको छ। जातीय अल्पसंख्यक विद्रोहीहरूले उत्तर पूर्वी सीमा क्षेत्रमा आतंककारीहरू गतिविधि सञ्चालन गरिरहेका छन्। उनीहरूले आत्मनिर्णयको अधिकारसहितको स्वायत्तता प्रदान गर्न माग गरेका छन्। सो क्षेत्रमा सरकारी सैनिक र आतंककारी बीच दोहोरो भिडन्त समेत भएको छ। सैनिक अधिकारीहरूले विदेशी शक्तिहरूले विद्रोहीलाई सहयोग गरेको आरोप लगाएका छन्। सो क्षेत्रमा भएको दोहोरो भिडन्तमा कम्तीमा 50 जना सरकारी सैनिक र 26 जना विद्रोही लडाकुको मृत्यु भइसकेको छ। चीनिया सरकारले शान्तिपूर्ण समाधान खोज्न चीनसँग आग्रह गरेको छ। अब पालो खेलकुद समाचारको। अस्ट्रेलिया र न्युजिल्यान्डमा जारी विश्वकप क्रिकेटमा इङ्ग्ल्यान्डले लगातार दोस्रो हार बेहोरेको छ। आयोजक न्युजिल्यान्डले विश्वकपमा तेस्रो जित निकाल्ने क्रममा इङ्ग्ल्यान्डलाई शिकार बनायो। एक रिपोर्ट। टिम साउदी र ब्रेन्डन म्याकुलमले करियरकै अविस्मरणीय प्रदर्शन गरेको खेलमा इङ्ग्ल्यान्डमाथि आयोजक न्युजिल्यान्डले 8 विकेटको जित दर्ता गरेको छ। खेलमा ब्रेन्डन म्याकुलमले विश्वकपकै सर्वाधिक छिटो अर्धशतक प्रहार गर्ने कीर्तिमान समेत बनाएका छन्। यसअघि सुरुवाती खेलमा इङ्ग्ल्यान्ड अस्ट्रेलियासँग पराजित भएको थियो। वेलिङटन स्थित बेस्ट पार्क रङ्गशालामा आयोजक न्युजिल्यान्ड सामु गतिलो चुनौती पेश गर्ने उद्देश्यसहित टस जितेर इङ्ग्ल्यान्डले पहिले ब्याटिङ थालेको थियो। तर इङ्ग्ल्यान्डको सबै योजना दाहिने हाते मिडियम फास्ट बलर टिम साउदीले भत्ताभुङ्ग पारे। उनले केवल 33 रन खर्चिएर 7 विकेट लिएको खेलमा इङ्ग्ल्यान्ड 123 रनमा समेटियो। 33 ओभर 2 बलमा अल आउट हुन अघि इङ्ग्ल्यान्डबाट जोए रुटले सर्वाधिक 46 रन बनाएका थिए। उनी बाहेक इङ्ग्ल्यान्डका कुनै पनि ब्याट्सम्यान चल्न सकेनन्। 4 ओभर 1 बलमा पहिलो विकेटका रूपमा इयान बेललाई गुमाउँदा इङ्ग्ल्यान्ड केवल 18 रनको अवस्थामा थियो। बेललाई बोल्ड गरेका टिम साउदीले लगत्तै 20 रन बनाएका अर्का ओपनर मोइन अलीलाई बोल्ड गरे।
त्यसयता ग्यारी ब्यालेन्सलाई गुमाउँदा इङ्ल्यान्ड 13 ओभर 1 बलमा 57 रनको सम्मानजनक अवस्थामा थियो। चौथो विकेटका लागि जोए रुटले योन मोर्गानसँग मिलेर 47 रनको साझेदारी गर्दा इङ्ल्यान्डले 25 ओभर 6 बलमा 104 रन जोडेको थियो। भिक्टोरीको बलमा योन मोर्गानलाई एडन मिल्नले क्याच आउट गरेपछि इङ्ल्यान्डको दशा सुरु भएको थियो। त्यसयता जेम्स टाइलर, जेम्स बुटलर, क्रिस वाकेस्ट, स्टुअर्ट बोर्ड र स्टेफेन फिनलाई टिम साउदीले लगातार आउट गरे। टिम साउदीको उत्कृष्ट प्रदर्शनपछि निरीह बनेको इङ्ल्यान्डले 33 ओभर 2 बलमा 46 रनको अवस्थामा अन्तिम विकेटका रूपमा जोए रुटलाई गुमाउँदा केवल 123 रन मात्रै जोड्न सक्यो। प्रत्युत्तरमा न्युजिल्यान्डले 12 ओभर 2 बलमा लक्ष्य भेट्यायो। न्युजिल्यान्डलाई विश्वकपकै अविस्मरणीय जित दिलाउने क्रममा ब्रेन्डन म्याकुलमले ब्याटिङतर्फ उत्कृष्ट प्रदर्शन गरे। उनले विश्वकपमा सर्वाधिक छिटो अर्धशतक प्रहार गर्ने क्रममा आफ्नै नाममा रहेको पुरानो कीर्तिमान मात्रै भङ्ग गरेनन्, केवल 25 बलमा 77 रन समेत प्रहार गरे। यसअघि सन् 2007 को विश्वकपमा क्यानाडा विरुद्ध केवल 20 बलमा अर्धशतक पूरा गरेका म्याकुलमले इङ्ल्यान्ड विरुद्ध 18 बलमै अर्धशतक प्रहार गरे। उनले 77 रन बटुल्ने क्रममा 8 चौका र 6 छक्का समेत प्रहार गरे। न्युजिल्यान्डबाट अर्का ओपनर मार्टिन गुप्टेलले क्रिस वाकसको बलमा मैदान छाड्नु अघि 22 रन जोडेका थिए। केन विलियम्सन 9 र रोस टायलर 5 रनमा अभिजित रहे। अब देशभरको मौसम सम्बन्धी जानकारी। यो सँगै हामी साँझ 7 बजेको माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। 19 दलीय मोर्चालाई वार्तामा आउन काङ्ग्रेस एमालेका शीर्ष नेताको आग्रह, सहमतिमा नआए संविधान लेखनको प्रक्रिया अघि बढ्ने स्पष्ट। संविधान लेखनमा सबै दल गम्भीर बन्नुपर्ने प्रधानमन्त्रीको भनाई, दलहरूबीच केही दिनमै वार्ता हुने दाबी। सरकारद्वारा 1 वर्षको प्रमुख काम र उपलब्धि, सार्वजनिक दलहरूबीचको ध्रुवीकरण रोक्ने सवालमा सरकारको भूमिका कमजोर। पूर्व राजा शाहसँग कुनै सम्झौता नभएको एमाले नेता नेपालको भनाई, शाहको विज्ञप्तिको भ्रममा नपर्न सबैसँग आग्रह। 19 दलीय मोर्चाको आन्दोलन हिंसात्मक हुन नदिने उपप्रधान तथा गृहमन्त्री गौतमको भनाई, आन्दोलन शान्तिपूर्ण बनाउन मोर्चालाई आग्रह। भारतीय प्रधानमन्त्री मोदीको सुट 4 करोड 31 लाख भारतीय रुपैयाँमा निलाम, कोटको पैसा गङ्गा नदी सफाइमा प्रयोग हुने। र विश्वकप क्रिकेटमा इङ्ल्यान्ड विरुद्ध न्युजिल्यान्डको शानदार जित, म्याकुलमले 25 बलमा 77 रन बनाएपछि इङ्ल्यान्ड 8 विकेटले पराजित।
माउन्टेन समाचार सकियो। माउन्टेन टेलिभिजनका समाचार तथा कार्यक्रमहरू www.mountaintv.com.np मा लगइन गरी प्रत्यक्ष हेर्न सक्नुहुनेछ। माउन्टेन समाचार सकियो। नमस्ते।